आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको नयाँ अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, मुलुक अहिले नर्मल कोर्समा छैन, अथवा भनौं राज्य अहिले राजनीतिक र संवैधानिक संकटमा फसेको छ। सबै ठूला पार्टीमा राजनीतिक र सैद्धान्तिक पक्ष कमजोर हुँदै गएको छ। नेताहरू सिद्धान्त, आदर्श र नैतिकता भन्दा व्यक्तिगत स्वार्थमा डुबेका छन्। देशका सबैजसो पार्टीमा गुट मौलाइरहेको छ। सबै नेता तथा कार्यकर्ता कुनै न कुनै गुटमा आबद्ध छन्। उनीहरूको कामले गुटलाई बलियो बनाउँदैछ भने पार्टी कमजोर बन्दैछन्। तिनै गुट र उपगुटले जरैसम्म गाजेको पार्टी मध्ये एक हो देशको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस। कांग्रेस संस्थापन अर्थात कोइराला पक्ष र देउबा पक्ष गरी दुई खेमामा तलैसम्म चिरिएको छ। यो विभाजन कुनै नीति, विचार र सैद्धान्तिक सवालमा नभई पार्टीमा आफ्नो पकड बलियो बनाइराख्न उत्प्रेरित छ। नेपाली कांग्रेस एकातर्फ प्रधानमन्त्री बाबुराम भट्टराईले सर्वसत्तावाद लाद्दैछन् र यसका विरुद्ध संघर्ष चलाउनुपर्छ पनि भन्छ, तर उनीहरू आफै भने एकजुट हुन सकेका छैनन्। पार्टीको आन्तरिक विवादमै बढी समय बित्न थालेपछि मुलुकको यो संकटपूर्ण अवस्थामा कांग्रेसको उपस्थिति कमजोर बन्दैछ। आज हामी कांग्रेस पार्टीभित्रको किचलो, राष्ट्रिय राजनीतिमा खिँदै गएको कांग्रेसको भूमिका, अहिलेको संकटपूर्ण राजनीतिक अवस्थाको निकास लगायतका विषयमा कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउबासँग छलफल गर्दैछौँ। देउबा नेपाली राजनीतिका महत्वपूर्ण खेलाडी मानिन्छन्। उनी विक्रमसम्म 2052 मा 18 महिना, 2058 सालमा 14 महिना र 2063 सालमा 8 महिना गरी 3 पटक करिब 3 वर्षभन्दा बढी देशको प्रधानमन्त्री भइसकेका छन्। लोकतन्त्रको स्थापनापछि 2065 सालमा पनि देउबाले प्रधानमन्त्रीको निर्वाचनमा उम्मेदवारी दिएका थिए, तर त्यसबेला उनी प्रचण्डसँग पराजित भए। कांग्रेसका वरिष्ठ नेता देउबा लामो समयदेखि कांग्रेस पार्टीमा एउटा गुटको नेतृत्व गरिरहेका छन्। 2064 सालमा भएको संविधान सभाको निर्वाचनमा कांग्रेस नराम्ररी पराजित हुँदा उनले भने गृह जिल्ला डडेलधुरा र कञ्चनपुर क्षेत्र नम्बर 4 गरी दुवै स्थानमा जितेका थिए। तर दुर्भाग्य, संविधान सभा छँदा बिरलै संविधान सभाको बैठकमा पुग्ने यी नेता यति बेला संविधान सभाको पुनर्स्थापनाको वकालत गरिरहेका छन्। आउनुहोस् देउबालाई स्वागत गरौं आजको टफ टकमा। शेरबहादुरजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। विशेष गरी अहिले नै तपाईको पार्टीको मुख्य ध्यान केमा छ? सर्वोच्चले भ्रष्टाचार थर गरेका खुमबहादुर खड्काको मुद्दाको पुनरावलोकन गर्ने कि पार्टीभित्रको विवाद मिलाउने कि अथवा प्रधानमन्त्री को बन्ने भन्नेमा? तपाईले एउटा महत्त्वपूर्ण कुराहरू गर्नुभयो। खुमबाजीको कुरा पनि सुरु गरे हुनाले हाम्रो पार्टीले चाहिँ नि खुमबाजीको केसमा अन्याय भयो भनेर चाहिँ नि निर्णय गरेको छ। मैले पनि त्यसको विषयमा बोलेको छु। अब कानुनी सल्लाहकारहरूसँग कुरा गर्दाखेरि उहाँमाथि अन्याय भएको कुरा बुझिएको छ कि त्यही मुद्दामा त्यही अर्को एउटा नजिर भएको छ। त्यस्तै मुद्दामा कि उहाँको चाहिँ खेतीको आम्दानी, जग्गाको आम्दानी र अरू कसैको त्योभन्दा अगाडि निर्णय गरेको फैसलामा सर्वोच्चको फैसलाको आम्दानी फरक देखाएको छ। एउटा मुद्दामा चाहिँ तमसुक मानेको छ, उहाँको मुद्दामा तमसुक मानेको छैन। र उहाँको घरमा चाहिँ म चाहिँ नि 42 सालमा गएको छु। उहाँ त्यसलाई जेलमा हुनुहुन्थ्यो। त्यस्तै कुरा लाग्छ। घरमा जाँदाखेरि उहाँलाई भेट्नमा जेलमा गए हामी। तर उहाँ त्यो घर चाहिँ 54 सालमा बन्यो भनेर आएको छ। तपाईँ त्यो 42 सालमा त त्यो पञ्चायतकै बेलामा चाहिँ नि घरमा हामीले चिया खाएका छौँ, बसेका छौँ त्यहाँ काम गर्दाखेरि। अब श्रीमती अब छोरीलाई त्यही मैले देखेँ, मैले भेटेको। अब त्यस कारण चाहिँ नि यो अलिकति अन्याय भयो भन्ने कुरा चाहिँ जो सबै साथीले भने हुनाले चाहिँ यो अब सर्वोच्चबाट अन्याय भने कहाँ जाने? तर मुलुकको यति पुरानो नेपाली कांग्रेस जस्तो पार्टीले तपाईहरूले न्यायालयको निष्पक्षतामाथि यसरी आशंका गरे अन्याय भन्न पाइँदैन। तपाईले के लाग्छ? हाम्रो पार्टी नै हो सबभन्दा बढी चाहिँ नि इन्डिपेन्डेन्ट जुडिसियरीको पक्षमा, निष्पक्ष न्याय प्रणालीको पक्षमा। तर फुलरावलोक अन्याय भयो जानेन हो, फुलरावलोक जानु नपाइँदो होइन नि। खुमबहादुरजीले आफ्नो कार्यकालमा कुनै बदमासी नै गरेनन् भन्ने तपाईको विश्वास हो कि
अब यो यसरी नै अख्तियार लाग्यो भने चाहिँ नेपाली कांग्रेसका नेताहरू कोही पनि बाहिर नभएर सबै जेलमा पुग्छन् भन्ने त्रास हो। त्यो नेपाली कांग्रेसका नेताहरूलाई मात्रै किन लाग्यो त मुद्दा? गलत संख्या नेपालीमा अरू सबै दुर्नीति भएका छन्, यो त होइन नि। म अरू पढ्नुपर्छ भन्ने मेरो कुनै ईर्ष्या द्वेष होइन, तर कानुनी सल्लाहकारको कुरालाई त मैले चाहिँ यो तिमी झुटा बोल्नु भन्नु मिल्दैन नि। कानुनी सल्लाहकारको चाहिँ अनुसार चाहिँ अन्याय भयो। सर्वोच्च अदालत एउटा ठाउँ हो जहाँ चाहिँ नि तर कानुनी सल्लाहकार कुरा सुनिदिनुहोस् न त तपाईँ। कुरो के भनेदेखिलाई अन्याय भयो भन्ने त जाने ठाउँ त फेरि सर्वोच्चमै हो त। त्यही पुनरावलोकन गर्छु भन्दाखेरि कुन चाहिँ अपराध भयो, कुन चाहिँ न्याय प्रणाली खिलाफ भयो? अन्याय भयो भन्नु नपाइने, अन्याय भयो त्यस कारण पुनरावलोकन गरेर न्याय पाऊँ भन्न त पाउँदै भयो नि होइन। तर पनि एउटा राम्रो पक्ष तपाईँ आफैलाई पनि भ्रष्टाचार विरोधी मान्छेहरूले प्रशंसा गरे जब तपाईँको कार्यकालमा अख्तियारलाई सक्रिय बनाइयो र यो भ्रष्टाचार विरुद्धका छानबिन अनुसन्धानहरू सुरु गरियो। तर अहिले आएर आफ्ना नेता आफ्ना पार्टीका मान्छेहरू बढी परे भनेर आत्तिएको हो। त्यो तपाईँ हुँदै होइन, त्यो नभएको कुरा मैले तपाईँलाई अघि भनिसकेँ। कानुनी सल्लाहकारहरूले भनेको हुनाले भनेर तपाईँ त्यही कुरा सोध्दै कतै यस्तो त होइन। अख्तियारका केही अधिकारीहरूसँग मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने यो आजभोलि चाहिँ भ्रष्टाचारीहरू यति बाठा भए कि उनले चाहिँ आफ्नो र आफन्तको नाममा राख्न छोडे भनेर एउटा भनाइ छ कि त्यो कांग्रेसहरूले चाहिँ त्यो बाठो नभएको कारणले फस्या त होइन। त्यो त उहाँलाई सोध्नु होला, मलाई यस्तो किन सोध्नुहुन्छ, कहिले के भने भनेर। तर यो भ्रष्टाचार विरोधी कुरा गर्नेहरूले अथवा पार्टीभित्रका तपाईँको आफ्नै क्याडरहरूले पनि केही प्रश्न उठाउँछन् तपाईँकै कुरामा पनि। शेरबहादुर देउवाज्यूको चाहिँ बुढानकण्ठमा चाहिँ 8-10 रोपनीमा त्यत्रो ठुलो घर छ भनेर तपाईँमाथि पनि शङ्का गर्छन्, तपाईँले के भन्नुहुन्छ? मेरो घर भनेको यही हो, 8-10 रोपनी नै छैन यहाँ, 4.5 रोपनी हो। 3 रोपनी त मेरो ससुराले दिएको छ, दाइजो आएको भन्नु उहाँले दिएको र अर्की बहिनीलाई माथि दिएको छ। उहाँले 2टा बहिनी, उहाँको 2टा छोरी, जिनिसहरूलाई यहाँ दिएको माथि ल। त्यस बेला सस्तो एकदम सस्तो। अब यहाँ घर पनि के छ एउटा कोठा यही हो, माथि चाहिँ सुत्ने कोठा छ, एउटा छोरा कोठा छ, एउटा बिहान टिभी रुम छ, माथि बुवाहरू हुँदाखेरि कहाँ छ कोठा, कहाँ छ घर? तर यही सम्पत्तिको कुनै बेला ट्याक्सले यसको आम्दानीको प्रश्न उठायो भने सबैले देखाएको छ। यसको सम्पत्ति आयोगमा जम्मै दिएको छ। हर वर्षमा एउटा पब्लिक फिगरले आयोगको देखाउनुपर्छ स्रोत। गाडी चाहिँ तपाईँले फिर्ता गर्नुभयो, सरकारी सुविधा गाडी? अब सबैले भने त ठिक छ। अहिले कुन गाडी चढ्नुहुन्छ? अहिले एउटा गाडी छ, त्यही गाडी छ, गाडी छ। मैले गाडी बेचिएको थिएँ, मैले हाम्रो ऊ थियो प्राडो थियो, पुरानो भइसक्यो हुनाले त्यो पनि अहिले के भन्ने त्यो गाडी दिएको छ। अब ससुरालीबाट आएको केसमा त यो अलिक फरक भयो। तर मेरो एउटा प्रश्न नि, यदि कुनै एउटा काठमाडौँभन्दा बाहिरबाट आउने कुनै मान्छे प्रधानमन्त्री अथवा मन्त्री भएको अवस्थामा मन्त्री अथवा प्रधानमन्त्री हुँदाखेरि उसले पाउने जुन सरसुविधाहरू छन्, तलब भत्ताहरू, तिनले काठमाडौँमा एउटा घर बनाएर बस्न अथवा गाडी चढ्ने हैसियत प्राप्त गर्न सक्ने सम्भावना छ? फेरि गाडी उस बेला तपाईँलाई थाहा होला, मैले जो प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ नि सबैको पार्टीको सहमतिले भान्सार सुविधा गरेको थिएकै हो, बुझ्नु भएन? पजिरो कल्चर भित्र आउनुभयो तपाईँले? मैले भित्राएको होइन, सारा पार्टीको सहमतिले, सर्वदलीय सहमतिले, पार्लियामेन्टको सर्वदलीय सहमतिले, सबै पार्टीको सहमतिले मैले निर्णय गरेँ हो। एउटा कुरा के बुझ्नु पऱ्यो भने संसारभरि मान्नेहरूलाई धेरै सुविधा हुन्छ। हेर्नुहोस्, एउटा गाडीको त्यो पनि भान्सा सुविधा दिन साथै यत्रो चाहिँ विरोध हुनुपर्ने कारण के भने यो। तर तपाईँले त्यस्तो लाग्दैन 2046 सालसम्म मान्छेको जुन जीवनशैली थियो देशका लागि जसरी लाग्थे नि, अचानक उनीहरू सभासद सांसद भएर आएपछि तपाईँले जुन सुविधा दिनुभयो नि पजेरोको नाममा, धेरैले त पजेरो लिए तर चढेनन्, कुनै व्यापारीलाई दिए, त्यसले गर्दाखेरि बढी पैसा भ्रष्टाचार। तपाईँ बत्ता बोल्दै हुनुहुन्छ, क्वेसन गर्दै हुनुहुन्छ। एउटा माननीयले गाडी चढ्नु नहुने भने के छ, त्यो पनि भान्सा सुविधामा उसको कर्तव्य सुन्नुहोस्, तपाईँ पुरा भन्नुहोस्। ऊ जिल्लाबाट चुनाव जितेर आयो, उसको काम चाहिँ छिटो छरिटो चाहिँ आफ्नो जिल्लाको लागि काम गर्नुपर्ने, मन्त्रालयमा जानुपर्ने होला, मन्त्रीका धाउनुपर्ने होला, जिल्लामा जानुपर्ने होला, घुम्नुपर्ने होला। उसलाई एउटा गाडी सुविधा दिन साथै यत्रो हिरोइन कुरा हुनुपर्ने किनभने तर नि त्यो पनि अब सुन्नुहोस् न, त्यो त हटिसक्यो नि अब। हजुर ठिक छ। मेरो भनाइ के भने तपाईँ नेताहरूलाई मन लाग्यो भने चाहिँ यो सार्वभौम सम्पन्न देशका नागरिकले चाहिँ केही पनि नपाउने, तर ती नेताहरूलाई चाहिँ ऐन बनाएर पनि दिन सकिँदो रहेछ।
तपाईहरु मिल्नुभयो भने तपाई एक्लैलाई मैले भनिरहेको छैन तर सबै राजनीतिक दलका मान्छेहरु मिले भने चाहिँ हुँदो रहेछ। सुन्नुहोस् एउटा कुरा तपाईले के भन्नुहोस् भने जनताले के पाउनुहुन्छ भने कहिले भनेको छ? जनताले एउटा पुल पनि पाएको छैन। किन पाएको छैन? जनतामा होइन मान्नेलाई एउटा चाहिने सुविधा दिन साथै यस्तो टाउक किन दुख्यो तपाईँको? तर त्यसले एउटा संस्कृति जुन भित्र आयो के संस्कृति भित्र कि मान्नेलाई छिटो छल्दो काम गर्नका लागि उसलाई सुविधा दिनु कुन चाहिँ होला? संसारमा दिएको सेवा त दिएको छ। ठिक छ तर यस्तो हुन्छ नि संसारमा एउटा परिवेश होला। हाम्रो परिवेशमा चाहिँ अस्ति सामान्य एउटा चप्पल लगाइरहेको एउटा सभासदज्यू अथवा जसलाई गाडीको आवश्यकता थिएन होला उनलाई पजेरो दिँदाखेरि एउटा संस्कृति पजेरो संस्कृतिले उनलाई बढी लोभी बनायो र केही भ्रष्टाचारीहरू जन्मे। अहिले जो मान्छे जेलमा गइरहेछन् त्यसको सुरुवात चाहिँ त्यहाँबाट भयो भन्ने एउटा टिप्पणी छ। मलाई एउटा प्रश्न गर्न मन लाग्यो शेरबहादुरज्यू, यसलाई अन्यथा नलिनु होला। मैले यसको कुनै गुदी कुरा छ, कुनै राज हुनसक्छ अथवा रहस्य हुनसक्छ भनेर जान्न खोजिरहेको छु। संयोगले तपाईँ सुदूरपश्चिमको एउटा जुझारु एउटा सामान्य परिवारको नेता, जनताको छोरा भनिने नेता, गोर्खामा जन्मिनु भएको बाबुराम भट्टराईलाई पनि जनताकै नेता भनिन्छ। उहाँ पनि त्यस्तै एउटा परिस्थितिबाट आएर प्रधानमन्त्री बन्नुभयो। तपाईहरु दुवैजना प्रधानमन्त्री बन्दाखेरि संयोग भन्नुपर्छ तपाईहरु दुईजनाले सुविधाका नाममा निर्णय गरेर सांसद मन्त्री यिनीहरूलाई सुविधा दिने कुरा गर्नुभयो। कुनै त्यस्तो कारण छ अथवा कुनै त्यस्तो बाध्यता छ प्रधानमन्त्री हुँदाखेरि यस्ता कुराहरू? बाबुरामले के गरे? बाबुराम कुरा छोड्नुहोस्। मैले तपाईँलाई अघि धेरै गाडी भनिसकेँ, धेरैपल्ट भनिसकेँ, सर्वदलीय सहमतिको आधारमा मैले गरेको। कुनै एउटा फोर्स कुनै एउटा कारण छ? सर्वदलीय सहमतिमा सबै पार्टीले चाहिँ नि पार्टीको चाहिँ महासांसदहरू नेताहरूले चाहिँ नि होइन यो चाहिँ अप्ठ्यारो छ, सांसदहरूलाई केही सुविधा दिनु पऱ्यो भन्दाखेरि त्यो पनि चाहिँ नि भान्सार सुविधा दिएको हो। पछि आफ्नो सरकार टिकाउनलाई चाहिँ सांसदहरू खरिद बिक्री पनि गर्नुभयो शेरबहादुरज्यूले। एकदमै पैसाको खेल भयो, सुरा सुन्दरीका केसहरू भयो। सब जुरा कुरा हो। मैले कसैलाई पैसा किन दिनु हाँ पल्सर दिउँला भन्यो होला मैले। त्यो ठिक छ, यो त व्यक्तिगत कुरा भयो। सङ्गठनको कुरा गर्दाखेरि तपाईँहरूको पार्टीभित्र पनि त कसले कति चन्दा दियो अथवा कुनै आन्दोलनमा अथवा निर्वाचनमा पार्टीले कति खर्च गर्यो भन्ने हिसाब किताब चाहिँ छैन होइन? मुलुकको यति ठुलो प्रजातान्त्रिक पुरानो एउटा बुढो पार्टीसँग अहिले त्यो हिसाब किताब राख्नुपर्ने तपाईँको उसमा म सहमत छु। त्यो चाहिँ नि अब यो चन्दा कुरा पार्टीलाई पनि चन्दा दिने चलन छ। यहाँ मान्छे दिन्छन्, कतिलाई व्यक्तिलाई पनि चन्दा दिन्छन्। तपाईँलाई थाहा छ के अरे? व्यक्तिलाई चन्दा दिनेले चन्दै नलियो भन्ने हामी संस्कृति छैन। पार्टीलाई चन्दा दिने पनि छन्, व्यक्ति उम्मेदवारलाई चन्दा दिने पनि छन्। त्यसको पारदर्शिता त्यसको हिसाब किताब चाहिँ चलन छैन। हिसाब किताब त अब त्यो अब नेपालमा हेर्नु तपाईँले अब यो भन्ने के भन्ने नभन्ने, तर नेपालमा चाहिँ चुनाव खर्चिलै छ त। यद्यपि त्यसले लिमिट गरेको छ कानुनले तापनि चुनाव त सजिलो छैन, खर्चिलै छ त, त्यसमा दुई मात्रै छैन। तर चाहिँ नि अब यसलाई घटाउनेतिर लाग्नुपर्छ। एउटा गृहिणीले भान्साको हिसाब किताब आलु किनेको प्याज किनेको हिसाब राखेको हुन्छ होइन? अब नेपालमा तपाईँ भन्नुहुन्छ भने हिसाब किताब त कसै लाग्नु सक्दैन, तपाईँ पनि लाग्नु सक्नुहुन्न होला। तपाईँले कति तलब पाउनुहुन्छ त्यहाँबाट राइट? म ट्याक्समा रजिस्टर हुनुहुन्छ। सुन्नुहोस् म एज अ व्यक्ति ट्याक्स मेरो पुरा पनि जवाब सुन्नुहोस्। किन तपाईँ आत्तिनु भयो? मैले प्रश्न गर्न सक्छु तपाईँ? हजुर, मैले के भने यो युरोप अमेरिका जस्तो होइन। यहाँ चाहिँ नि तपाईँले तलब खानुहुन्छ। अब आज यति खर्च गर्छ एभ्रिडे खर्च लेख्नुहोस् लाग्ने मान्छेले तलब पाए बराबरको ट्याक्स तपाईँ तिर्नुहुन्छ, त्यो पनि नआइभेटेकै छैन। मैले तलब पाएको ट्याक्स सबैले तिर्छन्, हामीले पनि तिर्छौँ, तपाईँले तिर्नुहुन्छ, त्यो पनि नआइभेटेको आम्दानी गरेको। सुन्नुहोस् न कुरा, तर खर्चको व्यवहार राख्न गाह्रो पर्छ कि भाइ। मैले तपाईँले आम्दानी दिनुभएको अनुमान गरौँ यसमा केही कसरी त्यही त भने अनुमान हो, त्यो अनुमानको पद्धति बसाल्नुपर्छ नेपालमा। अहिले पनि चाहिँ नि कसैले चाहिँ एउटा चाहिँ ऊ के अरे तरकारी किन्छ, तपाईँले टाई किन्नु होला, कसैले के गर्नु होला, कसैले हरेक आज यति आम्दानी मेरो महिलाको यति हो, यति खर्च टिपेर राख्दैन नि, दायर राख्ने चलन छैन। त्यो एउटा व्यावहारिक पक्ष भयो। तर बेसिकली म व्यवहारिक पक्ष विदेश पढेर आउनु भएको एउटा वरिष्ठ नेता होइन, एउटा रिफर्म हुन्छ। तपाईँ मेरो जवाब सुन्नु कि आफ्नो कुरा गर्नु तपाईँले? मेरो सुन्नुहोस् न। त्यस कारण चाहिँ कुरो के भने नि यो चाहिँ नि हरेकले कसैले पनि नेपालमा विदेशमा पढेका धेरै छन्, सारा कर्मचारी होलान्, मन्त्री होलान्, सबै होलान्, तर सबैले यो हिसाब किताब राख्ने। हामी नेपालमा चाहिँ त्यो के अरे संस्कारै थिएन नेपाल हो नि। त्यस कारण चाहिँ यति संस्कार कि तलभन्दा बढी आम्दानीभन्दा बढी खर्च गर्ने हाम्रो संस्कार पनि हो नि। त्यस कारण नेपालमा त्यो पद्धति बस्नु टाइम लाग्दछ। त्यो चाहिँ अब त्यसको सम्बन्धमा अब एभ्री टाइम हिसाब किताब राख्नु त गाह्रो छ। त्यो गाह्रो म पढिरहेको होला नपढिरहेको होला, मेरो संस्कार त उही हो नि।
ठिक छ हुन त संस्कार सबको त्यो हो तपाईँ पनि त्यही हो तपाईँले भनेर म पत्याउँछु मैले तपाईँले यहाँ मुस्लिम भनेर हुन्छ होइन तर सुन्नु सबको संस्कार त्यही हो हर कसैले पनि एभ्री डेको खर्चको हिसाब किताब राख्दैन टुथपेस्टको हिसाब किताब राख्दैन टुथब्रस राख्दैन नि काहीँ साध्य हुन्छ चलन छैन त्यस कारण चाहिँ नि यो सब कुरामा गाह्रो हुने कुरा त्यही हो क्या तर निर्वाचन आयोगले हिसाब सिकेको छ सारा जनताहरूलाई जवाब पनि त दिनुपर्छ हाम्रो संगठन त्यही त निर्वाचन आयोगको अनुसार हिसाब किताब यति छ यति चाहिँ जनताबाट लेभी उठ्यो हामीले यति खर्च गऱ्यौँ भनेर एउटा प्रजातान्त्रिक पार्टीको जिम्मेवारी भित्र प्रजातान्त्रिक पार्टीले बुझाउँछ हिसाब किताब बुझाउँछ यो उम्मेदवारले बुझाउँछ त्यो त बुझाउनु पर्छ त ठिकै छ हुन त मलाई अरू नै विषयमा छलफल गर्ने मन थियो हामी कहाँ भ्रष्टाचारको कुरामा अल्झ्यौँ सेवाजी साँच्चै तपाईँहरूको पार्टीभित्रको झगडा नि अहिले सकियो कि बल्झिया छ कि माओवादीको जस्तै मिल्नै नसक्ने गरी फुट्ने स्थितिमा छ तपाईँलाई के लाग्छ भन्नुहोस् न होइन मसँग त यो जिज्ञासा मसँग जवाब नभएर पार्टीभित्र विवाद हुनु स्वाभाविक कुरा हो मतभेद हुनु स्वाभाविक कुरा हो समाधान हुनु पनि पर्छ समाधान हुनुपर्छ भन्ने मेरो मान्यता हो विवादै नहुने मतभेद नभएको परिवार छैन कसैको परिवारमा प्रब्लम फ्री परिवार हुँदैन नि होइन यो हामी जग जाहेर छ मुलुक नेपालका सबै पार्टीहरूभित्र किचलो छ त्यही त मैले भने मुक्त छैन तपाईँ मेरो जवाब सुन्ने क्या मात्रै कुरा गर्ने हो त्यो सुन्नुहोस् न बोल्नुहोस् न नेपालको समाजमा प्रब्लम फ्री समाज छैन समस्याविहीन समाज हुँदैन समस्याविहीन परिवार हुँदैन समस्याविहीन पार्टी पनि हुँदैन त्यहाँ पार्टीमा समस्या आउने मतभेद आउनु इस्युजहरूमा आउनु स्वाभाविक कुरा हो यसलाई चाहिँ नै समन्वयात्मक रूपमा यसलाई चाहिँ सम्बोधन गरेर समस्याहरूलाई समाधान गर्ने पार्टीको कर्तव्य हो त्यही हो माओवादी र कङ्ग्रेसभित्रको कचिङ्गलमा केही अन्तर छ तात्विक अन्तर केही माओवादीको मलाई धेरै थाहा छैन हेर्नुहोस् किन झुट बोल्ने अब हाम्रो पार्टीमा चाहिँ नि अब समस्याहरू आएका छन् त्यसको जड चाहिँ के हो मैले अघि तपाईँलाई भनिसकेँ समस्याहरू हर पार्टीमा आउँछन् होइन त्यसको जड त केही जडै पार्टी भने पार्टीमा आउँछन् त्यही हो त्यहाँ जड भन्ने केही भएका लागि भन्ने भयो हाम्रो पार्टीको समस्या आएको भन्नु अहिले यता आएको भन्नुहुन्छ भनेदेखि यो भारतीय सङ्गठन विघटन गरेपछि समस्या आएको हो जस्तो गिरिजाप्रसाद कोइरालालाई मैले दुईवटा पार्टी हुँदाखेरि हामीले सिग्नेचर गरेर एक गरे हो नि त्यसको भावना के हो भनेदेखिलाई भारतीय सङ्गठन पनि एकीकरण भएको हो ती एकीकृत भारतीय सङ्गठनहरूलाई चाहिँ अधिवेशन गर्न दिनुपर्ने भन्ने हाम्रो सैद्धान्तिक र हाम्रो मान्यता हो तर सुन्नुहोस् तपाईँ आफ्नो कुरा बोल्दै हुनुहुन्छ मेरो कुरा सुन्नुहोस् न एकीकरण हुँदाखेरि अधिवेशन गर्न भावनात्मक भारतीय सङ्गठनमा एकीकरण भएको हुनाले त्यसको चाहिँ नि अधिवेशन गर्न दिने भन्ने हाम्रो सहमति भएको हो अधिवेशन गर्न नदिएर भङ्ग गरे हुनाले विवाद त्यहाँ आएको हो एउटा कुरा यो अहिले आएर चाहिँ नि यो चाहिँ नि यो पार्टीको विधान विविध चाहिँ विभागहरू गठन भएको हुनाले साथीहरूले राजीनामा गरेका छन् त्यति हो पार्टी कार्यालय जानुहुन्न अरे जान्छु न आजभोलि जान थाल्नु भएको छ पहिले पनि जान्थेँ कि जाँदै थिएँ जाइरहेको छु काठमाडौँबाट बाहिर भयो बेला जान्न काठमाडौँ भएर जान्छु त धेरै मान्छेले तपाईँ बस्ने बुढानीकण्ठ र कार्यालय सानेपाको दूरी भन्दा पनि देउबा र कोइरालाको दूरी बढी छ भन्छन् सानेपाको टाढा पनि टाढा पऱ्यो हेर्नुहोस् अब त्यही हो बसाइ टाढा छ नि त तर एउटा आम भनाइ के छ भने पार्टीभित्रै पनि नि महाधिवेशनमा तपाईँ हार्नुभयो सुशील कोइरालासँग त्यो हार्नुको अर्थ त जसले जित्यो उसले आफ्नो नीति उसले आफ्नो हिसाबले कार्यक्रम सञ्चालन गर्छ नि होइन त्यसमा फेरि मेरो यो भएन त्यो भएन भनेर के भनिरहेको छु मैले यो भारतीय सङ्गठनहरूको अधिवेशन गर्न पाउनुपर्ने कुरा हो मैले भनेको र विधान विपरीत चाहिँ यो विभागहरू बने भन्न नपाइने एकीकरणको भावना विरुद्धमा भङ्ग गर्न भन्न नपाइने धेरै मान्छेहरूले चाहिँ के भन्छन् भने नेपालीको धेरै मान्छे कुरा मैले के भन्छु सुन्नुहोस् न मेरो विषयमा त्यो हो नि तपाईँलाई भनिसकेँ पार्टी एकीकृत भएपछि भारतीय सङ्गठन एकीकृत भए भारतीय सङ्गठनको अधिवेशन गर्न पाउने चाहिँ नि सहमति भएको हो त्यो किसिमको चाहिँ भावना त्यो चाहिँ त्यसको चाहिँ सिद्धान्तिक कुरा हो र अधिवेशन गर्न नदिए हुनाले विवाद आयो यो चाहिँ नि यो अहिलेको यो के अरे विभागहरूको बनाउँदाखेरि यदि विभागमा बस्ने मान्छेलाई सल्लाह गरिएन अरू कुरा के भन्ने विधान विरुद्ध भयो अब त्यो दुईवटा इस्यु उठाउँदा साथै चाहिँ तपाईँले मेरो अधिवेशनको जितासँग कहाँबाट कुरा ल्याउनु तपाईँले ठिक छ बेसिकली मैले धेरै मान्छे भनेको भने एउटा मुलुकको वरिष्ठ नेताले त मतदाता धेरै जनताको कुराहरू पनि सुन्नुपर्छ मेरो प्रश्न के हो भने धेरै मान्छेहरूले के भन्छन् भने नेपाली कङ्ग्रेसले सुदूरपश्चिमको जनताको छोरो शेरबहादुर देउवालाई चाहिँ भोलि एउटा
सुपर लिडरको रूपमा चाहिँ ग्रुम गरेका थियो, भोलि कांग्रेस हाँक्ने मान्छे उहाँ नै हुनुहुन्छ भनेर। तर आरोप के छ भने तपाईँकै क्याडरहरूभित्र, पार्टीभित्र पनि कि उहाँ चाहिँ एउटा पार्टीको लिडरसिप लिनलाई समग्र नेपाली कांग्रेसको नेता भन्दा पनि गुटबन्दीमा फस्नुभयो भन्ने एउटा भनाइ छ। यसमा तपाईँको प्रतिक्रिया के छ? गुटबन्दी फसेकै छ, कहाँ गुटबन्दी फसेको छु मैले? त्यो सब झुटा आरोप हो। सम्भवतः त्यसको आधार केही हुनसक्छ भने तपाईँ आफ्ना नजिकका मान्छेहरू यहाँ भेट्नुहुन्छ, पार्टी कार्यालय जानुहुन्न, पार्टीका बैठकहरूमा पनि तपाईँ पछिल्ला केही वर्षसम्म जानु भएन नियमित। तपाईँले एउटा कुरा, तपाईँ यस्तो न्युज 24 को होइन, हजुर, तपाईँ यस्तो चाहिँ लिडिङ चाहिँ के अरे यो प्रेस रिपोर्टर अथवा तपाईँ के हुनुहुन्छ पद त्यहाँ चाहिँ हामी राजीनामा पनि गरेर बिचमा थाहा होला नि। भारतीय सङ्गठन रिजल्ट भएपछि मैले त्यो राजीनामाको कुरा मिले, भारतीय कुरा मिलेपछि फेरि जल फेलाएको छु मिटिङमा, के देशमा किन जाने छैन मैले। तपाईँले झुटा बोल्दै हुनुहुन्छ यहाँ। तपाईँ जस्तो मान्छेले इन्फर्मेसन त हुनुपर्ने हो नि। धेरै साथीहरूले राजीनामा के अरे अनसन बसेपछि मैले अनसन छुटाउनलाई चाहिँ मान्छे मर्ने अवस्था भइसकेको थियो, अनि त्यहाँबाट अनसन छुटाउन मैले राजीनामा गरेको हो। तर मेरो कुरा सुन्नुहोस्, तपाईँ कुरा सुन्नु, तपाईँ मेरो कुरा सुन्नु आउनु आएन, अनि तपाईँ बिच पाँच बोलिहाल्नु किन? पुरा सुन्नुहोस्। होइन मैले आफ्नो कुरा गर्ने भने म सुन्नुहोस्, भन्नुहोस्, तपाईँ भन्नुहोस्, सक्नुहोस्। मैले तपाईँको जवाब सिद्धि होला, सुन्नुहोस् न, मैले सिद्धिया छैन त। मैले भने कि चाहिँ नि भारतीय सङ्गठन विघटन भएपछि सबै के अरे यो उनीहरूले चाहिँ नि अनसन बसे। 10-12 दिन भइसक्यो, डाक्टरले भने कि केहीको अवस्था खराब भइसक्यो भनेर। अछाम मात्रै 2जनाको त क्रिटिकल अवस्था भइसक्यो, ल्याउनु नसकिने अवस्था थियो त्यहाँबाट। त्यस्तो अवस्थामा चाहिँ नि मैले राजीनामा गर्नु पाएको थिएँ। राजीनामा गरेपछि मैले अनसन छुटाएको हो। त्यो राजीनामा गरेको धेरै पछि चाहिँ नि भारतीय सङ्गठनको कुरा मिल्यो, करिब 8-9 महिनापछि। भारतीय सङ्गठनको कुरा मिल्न साथमा गइहाल्यो नि मिटिङमा, केन्द्रीय समिति मिटिङमा। तपाईँले जानु भएन, कसरी भन्नुभयो तपाईँले? ठिक छ। विशेष गरी तपाईँहरूको यो भूमिकाले नि एउटा ठुलो पार्टी, तपाईँहरूको जुन झगडा छ पार्टीभित्रको, यसले चाहिँ एउटा राष्ट्रिय एउटा जुन भूमिका थियो नि, त्यो भूमिका झगडा भन्नुहोस्। ठिकै छ, यो झगडै होइन, यो एउटा चाहिँ नि एकीकरणको भावनाको विरुद्धमा भङ्गरिया हुनाले चाहिँ विरोध गरिएको हो। अब त्यसमा पनि सहमति गरेर एउटा सैद्धान्तिक सहमति, एउटा चाहिँ सम्झौता गरेर चाहिँ जब गठन भए, राज्य गठन भयो, त्यसमा त गइहाल्यो नि मम्मी जान। ठिक छ, झगडा होइन, अलमल त हो नि। यो अलमलले नि यो राष्ट्रिय भूमिका तपाईँहरूले गुमाउँदै हुनुहुन्छ भनेर भनिरहेका छन् मान्छे। अलमल पनि भन्दिनँ मैले, राष्ट्रिय भूमिका गर्न कसले क्या छ यहाँ पार्टीलाई? त्यसले रोकिया छैन नि। किन म सर्वदलीय मिटिङमा गएको छु, किन गएको छैन? म निकासका लागि केही पहल गरेको छु भनिदिएको छु त मैले चाहिँ निकासकै कुरा सोध्दै हुनुहुन्छ भने राम्रोसँग सुन्नुहोस्, मेरो बिचमा तपाईँ टोकिहाल्नुहुन्छ। तपाईँको बडा समस्या रहेछ, तपाईँले चुला बस्नु सक्ने, सुन्नु नसक्ने मान्छे रहेछ। अत्यन्तै धेरै प्रश्नहरू लिएर आएको छु, जिज्ञासा धेरै छन्। बुझ्यो त, सुन्नुहोस् न पहिलो कुरा। तपाईँ मलाई जो जवाब भन्दा पनि पब्लिकलाई दिइरहनु भएको छ त्यो कुरा। त्यो होइन, तपाईँ मार्फत दिनु त हो नि, तपाईँले सुन्नै दिनु त के दिने मैले? होइन प्लिज, अन्त तपाईँले के भन्नुभयो, निकास भन्नुभयो होइन, लामो हुन्छ फेरि त्यो कुरा। ठिक छ, हामी त्यसमा त्योभन्दा पहिले हामी यही पार्टीभित्रको अलिकति जुन हुन त तपाईँले झगडा भन्नुहुन्न, कचिङ्गल पनि भन्न मान्नु भएन। तर मेरो एउटा अर्को प्रश्न के थियो भने झनै 60-65 वर्षको इतिहास तपाईँहरूको पार्टीसँग छ होइन। कङ्ग्रेसमा यो 12औं अधिवेशन पछाडि चाहिँ एउटा नयाँ पुस्ताहरू आए। त्यो भइसकेपछि चाहिँ सम्भवतः धेरैको अनुमान के थियो, यो पार्टी नयाँ पुस्तामा गयो, तपाईँलाई युवा पुस्ता भनिन्थ्यो, त्यो पुस्ताले चाहिँ पार्टीलाई अगाडि बढाउँछ भन्ने थियो। तर दिन प्रतिदिन यो गिर्दै गएको जस्तो आभास हुँदैन? पार्टी राम्रो गिरा छैन। मलाई एउटा सोध्न मन लागेको एउटा प्रश्न चाहिँ शेरबहादुरजीलाई, सुदूरको शेर भनेर भन्थे, 46 सालको प्रजातन्त्र पछाडि तपाईँ एकदम वाहवाही थियो, जनताको छोरो, गृहमन्त्री हुनुभयो, गिरिजाप्रसाद कोइरालासँग टक्कर लिनुभयो तपाईँले, 3 चोटि प्रधानमन्त्री हुनुभयो। तर आजको परिस्थिति जुन एउटा पिक टाइम थियो देशमा, यति धेरै उथल पुथल भयो, हराइरहेको छु अथवा केही बिग्रिया छ जस्तो लाग्छ तपाईँलाई? होइन, मैले अब हेर्नुहोस् अहिलेको बेला भनेको तपाईँको चाहिँ एउटा वास्तविकता तपाईँले बुझ्नुपर्छ। पहिलो कुरा वास्तविकता के हो भनेदेखिलाई अहिले नेपालमा एउटा माओवादी भन्ने पनि शक्ति भइरहेको छ, राइट? मधेसी मोर्चा पनि एउटा शक्ति भइरहेको छ, बुझ्नु भएन? अहिलेको बेलाको चाहिँ नि बेलाको परिस्थिति चाहिँ भूमिका तपाईँले खेलिरहेको छु नि, तर जुन किसिमको चाहिँ एउटा किसिमको अझै एउटा सेटलमेन्ट भइसकेको छैन। त्यस कारण चाहिँ मेरो भूमिका अरू यसमा मेरो भूमिका भइराखेकै छ। संविधान सभाबाट संविधानको अनुकूलन भएकै थियो, अझ पनि अब म गर्छु नै छु। तर जुन किसिमको तपाईँले भनाइ छ चाहिँ यो अहिलेको परिस्थितिमा कोही एउटा व्यक्ति पनि, कोही एउटा व्यक्ति चाहे प्रचण्ड होस्, चाहे बाबुराम होस्, चाहे माधव नेपाल होस्, झलनाथ कुमार होस्,
अब सुशील कुमार लामा शेर्पा कोही अरू नै होस्, एउटा कुनै व्यक्तिको चाहिँ नि भन्दा पनि पार्टीले भन्दा पनि सबै मिल्नुपर्ने अवस्था छ। त्यस कारण चाहिँ यो देशको अवस्था हराएको भन्ने कुराको चाहिँ एभ्रिडे टेलिभिजन आउनु मात्रै हराएको होइन भने म पहिलेदेखि नै म कम म यो चाहिँ मिडियामा कमाउने मान्छे हो, तपाईँलाई थाहै होला। मिडिया साई पर्सनबाट पनि हुन्छ मलाई, म मिडियामा धेरै कमाउने मान्छे हो। मिडियामा देखिरहनु मात्रै ठुलो कुरा हो भनेपछि हेर्नुहोस्, अब त्यही गर्नुपर्ने होइन भनेदेखि अब काम गरिराखेको छु। विशेष गरी शेरबहादुर देउवाको पर्सनालिटीमा दुई किसिमका धारणा छन्। एउटा तपाईँको स्ट्रङ फलोवर्सहरू फ्यान्सहरू छन्, कार्यकर्ताहरू दिलो ज्यान दिने, त्यो पनि मैले देखाएको छु। अर्को पक्षका मान्छेहरू चाहिँ होइन, त्यो जुन किसिमको राइज थियो त्यस पछाडि उहाँ कहीँ अड्किनुभयो भनेर भन्छन्। तपाईँ आफैले आफ्नो पास्ट आजसम्मको दिनलाई रिफ्लेक्ट गर्नुभयो भने कसरी समीक्षा गर्नुहुन्छ? मेरो कुरा फेरि भन्छु नि मैले, त्यो यो चाहिँ कुरा के भने यो राइज एन्ड फलो कुरै छैन यहाँ। यो देशमा राजनीति होइन, सुन्नु, यो देशको राजनीतिक परिस्थितिको अप्स एन्ड डाउन छ नि, बुझ्नु भएन? त्यसमा चाहिँ नि त्यो चाहिँ नि एउटा अप्ठ्यारो अवस्थामा नेपाल छ, सत्य कुरा हो नि। त्यस कारण चाहिँ नि एउटा व्यक्ति तलमाथि भन्ने कुरै होइन, यहाँ सबै तलमाथि भइरहेछन्, यस्तो किसिमको अवस्था छ। यसलाई डेलिकेट अवस्थामा छ, जो चाहिँ नि एउटा फ्लुइड सिचुएसन छ देशको। नेपाल जो फस्दै गइरहेको छ त्यसलाई चाहिँ मिलाएर लैजानुमा चाहिँ समस्या छैन, छ अनुभएको होइन मैले। तर यसमा चाहिँ तपाईँले भने जस्तो चाहिँ अब त्यो अब अहिलेको त्यो गिभन चाहिँ सिचुएसन छ, त्यसलाई ह्यान्डल गर्न, त्यसलाई सम्हालेर जानु चाहिँ नि एउटा चाहिँ अब धेरै सजिलो चाहिँ पनि छैन, तर गाह्रो पनि छैन। अब त्यसमै चाहिँ हरायो भन्नुहुन्छ भने मलाई केही भन्नु छैन। मेरो प्रश्न तपाईँ हराउनु भयो भने होइन, तपाईँले बेसिकली मेरो प्रश्न के भने तपाईँ 52 सालमा करिब 18 महिना प्रधानमन्त्री हुनुभयो, 58 सालमा झन् 14 महिना, 63मा 8 महिना, करिब 3 वर्ष जति प्रधानमन्त्री हुनुभयो। तपाईँले प्रधानमन्त्री हुँदाखेरि केही परिस्थिति सहज थियो होला, केही परिस्थिति अप्ठ्यारो थियो होला, तर तपाईँलाई गर्व गर्ने कुराहरू पनि होला। कामहरू मैले छोटो समयमा धेरै गरेकै हो। त्यसमा चाहिँ सबभन्दा पहिले माओवादीसित चाहिँ 2001मा चाहिँ मैले वार्ता सुरु गरेकै हो। वार्ता छोडेर उनीहरू दाङमा अट्याक गरे। तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो माओवादीको। तपाईँ प्रधानमन्त्री हुँदाखेरि बाबुराम भट्टराई र हिसिराई एमीले तपाईँले 40 बुँदे माग प्रस्तुत गर्नुभयो। हिसिराई होइन, ऊ के अरे पप्पा भुसाल। तपाईँलाई दिएको अल्टिमेटमको समयभन्दा अगाडि, केही समय अगाडि उहाँहरू बम पड्काउन थाल्नुभयो। पड्काइहाल्नुभयो। मैले यही कार्यक्रममा केही हप्ता अगाडि प्रधानमन्त्रीजीसँग कुरा गरेको थिएँ बाबुराम भट्टराई, र उहाँलाई मैले यो प्रश्न राख्दा तपाईँका 40 बुँदे मागहरू तपाईँले शेरबहादुरजीलाई प्रस्तुत गर्नुभयो। तपाईँ स्वयं प्रधानमन्त्री हुँदा कति पुरा गर्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने केही मागहरू पुरा भइसक्यो, खोलामा धेरै पानी र रगत बगिसक्यो, र केही मागहरू जादुको छडीले तुरन्त हुने होइन, केही समय लाग्छ भनेर उहाँ उम्किनुभयो। तपाईँले यति नजिकबाट माओवादी पनि देख्नुभयो, मागहरू पनि हुनुभयो, अझ तपाईँले त यी दुईवटा माग बाहेक अरू सबै माग पुरा गर्छु, मलाई केही समय दिनुहोस् भन्नुभएको थियो। तपाईँ वास्तवमा कसरी हेर्नुहुन्छ ती मागलाई? अथवा माओवादी जो त 40 बुँदाको माग टेकेर आज राज्यमा आयो र सत्ता कब्जा गर्दैछ भनेर तपाईँहरू आफै भन्नुहुन्छ, त्यो माग र माओवादीलाई कसरी हेर्नुहुन्छ? त्यसबेला हेर मैले वार्ता सुरु गर्छु भनेको हो। 2-3वटा कुरा चाहिँ मैले गर्न सक्ने अवस्था थिएन। महाकाली सन्धि खारिज गर भन्दै हुन्थ्यो उहाँले। म महाकाली सन्धि साइन गर्न जाँदै थिएँ दिल्ली, हुनु भएन। महाकाली सन्धि साइन गर्न दिल्ली जाने मान्छेले महाकाली सन्धि खारिज गर्छु भन्नु सक्छ उसलाई? त्योभन्दा बाहेक सुन अर्को अब के अरे राजपरिवार राजपरिवारका चाहिँ भिसा अधिकार झिक भनेर भनिएको छ त्यहाँ। म त्यो सक्ने कुरा थिएन मैले। अब चाहिँ त्यो अब अरू त धेरै अस्पाङ सन्धि खारिज गरेर यहाँ त्यहाँ काला पानी यति साथ दिएन। मैले त्यही पनि म एउटा इस्यु गराउनु म चाहिँ दिल्ली जाँदैछु, त्यहाँबाट फर्केपछि कुरा गर्छु भनेर मैले चाहिँ नि उहाँलाई मैले भनेकै हो। म अरू कुराहरूमा लागु गर्छु, बसौँ हामी सबै मिलेर गरौँ, कि मलाई कतिको राम्रो कुरा थिए किन नगर्ने, भूमि सुधार कि सबै कुरा थिएन त्यसमा। त्यहाँबाट चाहिँ मैले इमान्दार यो काम मैले सक्दिनँ, काम यो गर्न सक्दिनँ, मैले राजपरिवार पनि गर्न सक्दिनँ, हेर्नुहोस् यो पनि मैले सक्दिनँ गर्न, यो के अरे महाकाली सन्धि खारिज गर्न सक्दिनँ मैले। अरू कुरामा कुरा गरौँ के भयो के भनेको हो। म दिल्ली हुँदैछु हानिहालेँ 5 गतेसम्म मलाई अल्टिमेटम दिएको, म 2 गते आएर यहाँ कुरा गर्न म आसित भनेको त 1 गते हानिदिनु उहाँले। होइन त्यो तपाईँको केस भयो, तर अहिले कसरी हेर्नुहुन्छ? तिनीहरू यहाँसम्म आए होइन, त्यो साँच्चै सही माग थियो कि त्यो आन्दोलनको बहाना थियो कि जनयुद्धको? त्यो कुरै होइन, यो चाहिँ एउटा चाहिँ उनीहरूको अब म गरिब लागि कुरा भन्छु के अरे उसमा उनीहरूले चाहिँ चुनाव बहिष्कार गरे नि। यो 51 सालको चुनाव बहिष्कार गरेपछि बहिष्कार गर्दाखेरि निर्णय गरिसकेका थिए जनयुद्धमा जाने भनेर। जनयुद्ध अब के भन्छ के अरे यो हत्यारो राजनीति गर्ने भनेर निर्णय गरिसकेका थिए।
गरिसकेका थिएँ। त्यसपछि चाहिँ नि अब त्यो बेला चुनाव भइहाल्यो, चुनावमा जानु परिहाल्यो। चुनावबाट चाहिँ नि पछि एमाले गभर्मेन्ट बन्यो, त्यसपछि म बनेँ। उहाँहरू आउनुभयो, आएपछि चाहिँ अनि मैले यिनीहरू चाहिँ अब त्यो निर्णय थाहा थियो मलाई, त गरिब जुत्ताखेरिको यिनीहरूको निर्णय थियो। मैले गिरिजावालाई भनेको थिएँ प्राइम मिनिस्टर हुँदाखेरि, उनीहरूले बहिष्कार गर्नुभयो। अब यो हत्याको राजनीति गर्छ कि गर्दैन त्यो त मैले भन्न सक्ने स्थिति थिएन। त्यही पनि चाहिँ निर्णय भइसकेको थाहा पाए हुनाले मैले चाहिँ वार्ताबाटै पुरा गरौँ भन्ने सोचेकै हो। इमान्दार साथ नसकिने जनताले थाहा पाउँछन्, सक्ने कुरा गर्ने हो। तर तिनको चाहिँ निर्णय भइसकेको थियो, के अरे फागुने गतिदेखि गर्ने भयो। तर तै पनि मैले अब निर्णय गरे होला, वर्ष वार्तामा आउला भन्ने आशा थियो मेरो। आफ्नो निर्णयमा गयो भनेर मसँग केही फेरि 40 सूत्रमा एक सूत्र पनि उहाँले पुरा गर्नु भएको छैन नि उहाँले। हो त्यही त मैले ठाउँमा भने एक सूत्र पनि पुरा गर्नु भएको छैन उहाँले। 40 सूत्र के पुरा गर्ने। फेरि हामी नेपाली कङ्ग्रेसभित्रकै कुराहरूमा आउँ। यो तपाईँलाई कस्तो लाग्छ? हुन त तपाईँले स्वीकार नै भएन, यो हरेक प्रजातान्त्रिक पार्टीभित्र सामान्य सबैका अधिकारहरू हुन्छन्, त्यहाँ अलिअलि खटपट हुन्छ, त्यो स्वाभाविक प्रक्रिया भन्नुभयो। तपाईँले सम्झाउँ 2056 सालमा कति 205 सिटमा कति 111 सिट तपाईँको पार्टीले ल्याएको समथिङ। त्यस पछाडि अब अस्ति भएको चाहिँ संविधान सभाको चुनावमा 240 सिटमा जम्मा 37 सिट ल्यायो। अबको निर्वाचनमा के हुन्छ? कङ्ग्रेसले कति ल्याउँछ? पार्टीमा चाहिँ राम्रोसँग सन्तुलन मिलायो, पार्टीमा एकता भयो भने राम्रो हुन्छ। लार्जेस्ट पार्टी बन्न सक्छ पार्टीमा एक भएर पार्टी हुने भने। पुरानो पोजिसनमा जाने सम्भावना छ, जान सक्छ। त्यसको लागि तपाईँहरूसँग त्यस्तो नीति कार्यक्रमहरू केही छ त अहिलेसम्म? आजको जुन राजनीतिक सङ्कट अथवा जुन संवैधानिक सङ्कट छ नि, धेरैले अपेक्षा गरेका थिए कङ्ग्रेसले के गर्छ भनेर, तर केही पनि नगरिरहेको। तपाईँहरू एकातर्फ बाबुरामलाई राजीनामा पनि माग्दै हुनुहुन्छ, अर्कोतर्फ आफै झगडामा अल्मलिरहनु भएको छ भन्ने विश्लेषण छ धेरैको। बाबुरामको राजीनामा माग्ने एउटा कुरा भयो। आफ्नो पार्टीको यो चाहिँ मतभेद आफ्नो ठाउँमा छँदै त्यो छँदै छ र बाबुरामलाई राख्ने हटाउने कुरामा त कुनै मतभेद छैन नि। होइन, प्रश्न के हो भने जनतालाई अझै पनि तपाईँहरूप्रति आशा छ र भन्ने एउटा प्रश्न छ कि? मलाई जनतालाई कसैको मात्रै आशा छ, काङ्ग्रेसलाई त्यसरी मात्रै आशा छ। त धेरैले के भन्छन् भने अब नेपाली कङ्ग्रेस चाहिँ प्रतिक्रियावादी जस्तो भयो भनेर भन्छन्। भन्नुको अर्थ के भने माओवादीले के गर्छ अथवा माओवादीका नेताले के भन्छन् अनि त्यसको प्रतिक्रिया दिने जस्तो मात्रै भइरहेको छ। तपाईँले प्रतिक्रियावादीको अर्थै बुझ्नु भएको रहेछ तपाईँ प्रश्न। होइन, मैले अरू प्रतिक्रियावादी राजनीतिमा चलाउने शब्दको हिसाबले त्यो प्रतिक्रियावादी भन्ने शब्दै त्यो तपाईँको चाहिँ यो चाहिँ त्यो तपाईँले डेरोगेटिभ शब्द तपाईँले फिर्ता लिनुहोस्। यो प्रतिक्रियावादी भनेको त प्रतिक्रियावादी भनेको त चाहिँ पछाडि फर्काउनेलाई भने रिभाइबलिस्टलाई भनिन्छ। मैले शब्द फिर्ता लिएँ। मेरो आशय के हो भने एक्सन, एउटा कसैले एक्सन गर्छ अनि त्यसलाई रियाक्सन दिएर बसेरै काङ्ग्रेसले ऊर्जा खर्च गर्यो, आफैसँग केही पनि एक्सन भएन भन्ने प्रश्न हो। आफैसँग एक्सन किन भयो? हाम्रो एक्सन नहुने अहिलेको बेलाको त गभर्मेन्ट त बाबुरा भट्टाएछ नि। अनि उसलाई चाहिँ उसलाई चाहिँ सब ठिक भन्दै भन्न सकिँदैन नि। अब के सरकारले गरेका गलत कुराहरू त खिलाफमा जानु त, बोल्नु त, प्रतिक्रियावादी भएन, रियाक्सन नै भएन, रियाक्सनमा गएको कुरा भएन नि। म यो विषयमा आउँछु, हामी अबको बाटो हामी पछि कुरा गर्छौँ, निकास के हुनसक्छ। बाबुराम भट्टराईले केही चाहिँ राम्रो काम गरे, बाटो चौडा पारे होइन, तर तपाईँहरूको पार्टीको मान्छेहरूले विरोध गरे, यत्रो गाडी नै हिँड्न गाह्रो भएको सडक चौडा पार्दाखेरि त्यो राम्रो कामको प्रशंसा गर्दा चाहिँ किन अप्ठ्यारो हाम्रो समाजमा हामीलाई? यो चाहिँ बाबुरामले मात्रै पहिले गर्नै पर्ने थियो त्यो एउटा तलाई सम्झाउ। इमर्जेन्सी बेला मै गर्दै थिएँ काम। सुन्नुहोस्, तपाईँले सुरु गर्नुभएको थियो किन मैले गरेँ होइन, मैले बाटो चौडा पारेँ होइन, उसमा यो के अरे माइतीको त्यो हटाएँ मैले, तिनकोरीका जम्मै हटाएँ मैले, उता चौडा पार्दै थिएँ, यता के अरे यो विश्वज्योति भने यताको बाटो चौडा पारेर यता लगेको हो मैले, उतार्दै थिएँ त म। उता के अरे यो जम्मै चाहिँ पसलहरू थिएँ जस्तो पारेको यता चाहिँ नि शान्ति बाटिकामा चाहिँ पसल जम्मै हटाएँ मैले, के गरेँ मैले सब हटाउँदै थिएँ, पुत्र हटिहाल्यो त्यही थोरैको। तर त्यसलाई निरन्तरता दिने बाबुरामको प्रशंसा किन गरिएन भन्ने होइन, मैले खराब पनि भनिरहेको छैन। मैले बाबुरामले खराब राम्रा कामहरू के सम्झिनुहुन्छ? बाबुरामजीले केही राम्रो काम गर्नुभयो? यो बाबुरामजीको प्रशंसा गर्ने कुराहरू अरूलाई सुन्दा मान्नु। ठिक छ। विशेष गरी नि तपाईँलाई माओवादीले जहिले पनि एउटा आरोप लगाउने चाहिँ के हो भने कङ्ग्रेसले अग्रगमन चाहँदैन, साह्रै यथास्थितिवादी पार्टी हो भनेर भन्छ। त्यसमा केही अर्थ छ के भन्न खोजेको, अथवा कङ्ग्रेस आफै
त्यो एकदम यथास्थितिवादी भएको पुरातन भएको हो। काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। कसैलाई मन नपरे पनि नपरे पनि काङ्ग्रेस पार्टी बाहेक प्रजातान्त्रिक पार्टी छ छैन नि। ओन्ली डेमोक्रेटिक क्रेडिबल पार्टी भने काङ्ग्रेस पार्टी हो, जसको डेमोक्रेटिक क्रेडिबिलिटी छ। 4 सालदेखि 3 सालदेखि नै स्थापित भएको पार्टी लगातार उसले चाहिँ संसारभरिमा सर्वमान्य सिद्धान्त मल्टी पार्टी डेमोक्रेसीलाई बोकेर हिँडेको छ। मल्टी पार्टी डेमोक्रेसीलाई हिँड्ने पार्टी चाहिँ नि तपाईँले के शब्द भन्नुभएको थियो कि अग्रमनलाई सोचेन यथास्थितिवादी त्यो हो, त्यो हुनै सक्दैन। त्यो डेमोक्रेटिक पार्टी नै प्रोग्रेसिभ पार्टी हो नि। त्यसो भए योजना चाहिँ के छ नेपाली कङ्ग्रेस? त्यस कारण चाहिँ जो भन्छन् गलत कुरा भन्छन्। उसको अहिलेका योजना कार्यक्रमहरू के छन् त? हाम्रो कार्यक्रम भनेको चाहिँ जहाँसम्म संहिता कुरा भने होला, हामी संहिता बिलाप संहिता हामी पहिले होइन हाम्रो सबै कुरा सत्य कुरा हो नि। हामी संहितामा हामी पार्टी गइसकेका छ। 7 सालमा चाहिँ नि त्रिभुवनले घोषणा गरेको हो संविधान सभाको चुनाव गराउँछु भनेर। त्यस पछाडि धेरै कारणले गर्दा हामीले छोड्नुपर्ने स्थिति थियो। संविधान सभामा हामी गएकै हौँ, संहिताको हामी पक्षमै छौँ। तर अड्के त्यही माओवादीले कङ्ग्रेसले कहिले संहिता चाहेन भने त्यो त उनको पार्टीले हामीलाई प्रशंसा गरोस् भन्ने चाहने कुरा होइन नि। माओवादीले किन हाम्रो तारिफ गरेर हिँड्नु, एउटा ब्लेम लगाउने कुरा रहेन छन्। तर तपाईँहरूले जवाब त दिनु पऱ्यो नि आफ्नो। दिइराखेको छु नि। संहितामा काङ्ग्रेस पार्टी छैन कहिले भनेको छ? हामी संहितामा त गइसकेका छौँ। काङ्ग्रेस पार्टीको मेनिफेस्टोमा त्यही छ। काङ्ग्रेस पार्टीको चाहिँ राजनीतिक कार्यक्रममा मेरो अध्यक्षतामा कार्यक्रम कार्यनीति बनाएको छ, त्यसमा संहिता छ। एउटा इन्ट्रेस्टिङ कुरा त्यसमा संहिता हामी गइसकेका छौँ। तर के भने नाम के हुने कचरा प्रान्त हुने मात्रै लडाइँ थियो, हाम्रो मिला थिएन नि कुरा। अब लोकतन्त्र त खायो भन्छन् फेरि माओवादीले, काङ्ग्रेसले कसरी बचाउँछ? लोकतन्त्रले खान सक्दैन। यस्तो केही बिचमा चाहिँ केही समयमा समस्या आउने हो, लोकतन्त्रले खान सक्छ। संसारमा असफल भएका व्यवस्था लागु हुन्छ नेपालमा। आउनुहोस् अब यो सेगमेन्टबाट अलिकति फरक एकदम क्विकली हामी केही कुराहरू अबको निकास के हुनसक्छ शेरबहादुरजी? अहिले तपाईँको मुख्य प्रमुख माग भनेको चाहिँ बाबुराम भट्टराईको राजीनामा होइन? त निकास सुन्नुहोस् न कुरा, निकास पुरा सुन्नुहोस् तपाईँ। पहिले निकास भन्नुहोस्, दुई त एकैपल्ट सोध्नुहुन्छ कि तपाईँ? होइन त्यो चाहिँ विषय थियो। मेरो प्रश्न चाहिँ के भने अब तपाईँहरूको अहिलेको प्रमुख माग चाहिँ के? बाबुराम भट्टराईको राजीनामा? राजीनामा त हुँदै हो नि। उहाँले पहिले राजीनामा दिनु पऱ्यो, मतलब उहाँले पहिले बालुवाटार छोडेर हिँड्नु पऱ्यो। राजीनामा गऱ्यो भने त्यही हो नि। अब बालुवाटार को आउँछ के आउँछ अर्को कुरा भयो नि त। तर निकास भन्नु फेरि अर्को बिचमा अनि हिँडेको भोलिपल्ट चाहिँ के हुन्छ भनिदिनुहोस् न। बाबुराम हिँडे, प्रधानमन्त्रीज्यू अहिले बालुवाटार छोडेर हिँड्नुभयो, अब त्यस पछाडि सहमतिको सरकार बनाउने, त्यसका लागि पर्याप्त छलफल भएको छ तपाईँहरूको? एकसाथ गर्दा पनि हुन्छ, केही छैन त्यस्तो, त्यो त केही छैन। तर बाबुराम भट्टराईजी पहिले सहमति गरौँ भन्दै हुनुहुन्छ होइन? होइन, उहाँ राजीनामा गरेपछि सहमति हुनसक्छ भन्ने हाम्रो भनाइ हो। तर यो हडको राजनीतिक जस्तो लाग्छ। धेरै राजनीतिक विश्लेषणहरू तपाईँ पढ्नुहुन्छ पत्र पत्रिका, धेरै मान्छेले आफ्नो स्तम्भबाट लेख्ने अथवा जनताको कुराहरू जति पनि आउँछ नि, दुई पक्ष सत्तापक्ष र प्रतिपक्ष हट गरिरहेका छन्, सहमतिमा कहिले पनि आउन सकेनन्, कहिले पनि बसेनन्। यिनलाई बस्नलाई के समस्या छ भनेर भन्छन् धेरैले। एउटा कुरा नेपालमा एक ठाउँमा बसेर कुनै छलफल गर्न सक्छ? नेपाल मात्र एउटा देश हो, कुरा नमिले पनि बस्ने चाहिँ चलन छ यहाँ। नेपाल मात्र एउटा देश हो जहाँ टकिङ टर्म छ। तपाईँहरू बसिरहनु भएको छ? किन मिटिङ भइरहेको त? बाबुरामजीसँग कुरा भइरहेछ? बाबुराम ल सर्वदलीय मिटिङमा बाबुराम पनि आउनुहुन्छ, प्रचण्डजी आउनुहुन्छ, मिटिङ भयो। तपाईँले देखिरहनु न होला नि, यता 1-2 महिना जति भएको छैन, फेरि भइहाल्छ नि। होइन, मैले यही 1-2 महिनामा जुन भएन, 1 महिना भएको हामी जुन सङ्कटमा छौँ त्यसैको कुरा गरिरहेको छौँ। के होइन, सबै मान्छे सडकमा मात्रै कुरा गर्ने जस्तो भयो जस्तो लाग्दैन? मिटिङहरू भइरहेछ, तर अब कुरा के भने मिटिङहरू भइरहेछ, किन भएको छैन? 15 दिन यता भएको छैन होला, तर भइरहेछ मिटिङहरू भएको छ। छुट्टा छुट्टै कार्यक्रममा बोल्नुभन्दा एक ठाउँमा बसेर कुरा गर्दा हुन्छ। तपाईँसँग यत्रो घर छ, यहीँ बोलाएर तपाईँले इनिसिएट गर्दा पनि हुन्छ नि होइन? तपाईँले पहिले पनि वार्ता गर्नुभएको। म पनि गर्नु, तर मैले अब सभापति सुजित बनाजी हुनुहुन्छ, अब अरू पार्टीले पनि मान्नु पऱ्यो, त्यही कारणले अथवा बाबुरामजीले कुनै होटलमा आयोजना गरेर बिल तिर्दै हुन्थ्यो? मैले बाबाले किन यही एक साल खानामा खुवाउनु सक्नु के भयो? त्यसको सम्भावना छ? तपाईँले इनिसिएट केही गर्ने सम्भावना गर्नु पऱ्यो गर्ला। तर मेरो निकासको मेरो आफ्नो विचार छ। होइन, म प्रश्न यही हो। निकास भनेकै मैले भन्न खोजेको तपाईँलाई अबको निकासमा हामी कसरी जान्छौँ भनेर मैले प्रश्नहरू सोधेको। त्यसका लागि कदम के हुनसक्छ? तपाईँ एउटा वरिष्ठ नेता, तपाईँले के गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न थियो। मैले चाहिँ वास्तवमा भन्नु भने इमर्जेन्सी लगाएर पनि म्याथ थप्नु भनेको हो। अरू सबै कुरा
हाम्रो सहमति भइसकेको छ हो केवल कतिवटा प्रान्त नाम के भने मात्रै चाहिँ नि सहमति नभएको त्यसको लागि समय पुग्दै पुगेन 3 महिना 6 महिना चाहिँ यो इमर्जेन्सी थपेर संविधान सभाको म्याद थपेर त्यो चाहिँ त्यसमा सहमति गरौँ भन्ने मेरो भनाइ हो तर दुर्भाग्यले चाहिँ त्यसमा सुरुमा हुन्छ भने प्रधानमन्त्री पछि गएर चुनाव घोषणा गरिदियो यो वास्तवमा अब मैले के भन्दा 3 वर्ष मेरो प्रस्ताव छ हेर्नुहोस् यो देश चाहिँ नि बिना संविधान कति दिन चल्ने अन्तरिम संविधानको भरमा कति दिन चल्ने तपाईँलाई एउटा म भन्न चाहन्छु उदाहरण दिउँ 2007 सालमा राणाहरू हटे त्यसको ठिक 3 वर्ष अगाडि अङ्ग्रेज हटे इन्डियाबाट होइन सन् 47 मा इन्डियाबाट चाहिँ अङ्ग्रेज हटे र 1951 मा चाहिँ यहाँ राणा हटे हजुर 7 दिन 10 11 30 वर्षपछि आज इन्डियामा संविधान पनि तुल्दै बन्यो संविधान त्यही संविधान चलिरहेको छ त्यो संविधानमा सुधार हुने संशोधन हुने कुरा भइरहेछ मल्टिपार्टी डेमोक्रेसी चलिरहेको छ समस्याहरू आउँछ समस्या समाधान हुने बाटो पनि निक्लिरहेको छ देश धेरै बलियो सम्पन्न बलियो भइसक्यो तर हामी कहाँ 7 साल ठिक 3 वर्ष पछाडि राणा हालेको देशमा अहिलेसम्म एउटा संविधान चाहिँ टिकेको छैन या 15 सालको संविधान राजा महेन्द्रले खत्तम गरिदियो फेरि लडेर 47 सालको संविधान ल्यायो फेरि राजा ज्ञानले खाइदियो अब अहिले संविधान बनाउन 4 साल त्यसै गयो हेर्नुहोस् त्यस कारण संविधान पहिले बनाउँ तर नि सुन्नुहोस् न संविधान पहिले बनाउँ त्यसका लागि चाहिँ नि संविधान नबनिकन त अगाडि देश स्थिर हुँदैन देश अगाडि बढ्दैन प्रजातान्त्रिक संविधान बनाउँ न धेरै कुराहरू मिलिसकेका छ संविधान सभामा बाँकी रहेको कुराहरूमा बसेर सहमति गरेर संविधान सभा पुनर्स्थापना गरौँ मेरो त्यही हो सुन्नुहोस् हजुर त्यसमा सबैले के त्याग्नुपर्छ हेर्नुहोस् अहिले नेपालमा 4वटा शक्ति छन् मानुस नेपाली काङ्ग्रेस माओवादी एमाले मधेसवादी अब यिनीहरूले चाहिँ मेरो गुरुबाट भएर टक्का कसैले भएको हुँदैन सबैले मधेसीले पनि केही छोड्नुपर्छ एमाले केही छोड्नुपर्छ माओवादीले केही छोड्नुपर्छ काङ्ग्रेसले केही छोड्नुपर्छ र एउटा कम्प्रोमाइजिङ एउटा चाहिँ यो डकुमेन्ट एउटा चाहिँ नि सम्झौताको चाहिँ नि यो सम्झौताको चाहिँ दस्तावेजमा सहमति भएर पुनर्स्थापना गरौँ पास गरेर चाहिँ देश अगाडि हिँडौँ भन्ने मेरो धारणा छ अब त्यसमा चाहिँ म लागिरहेको छु कति सक्छु थाहा छैन र सकारात्मक कुरा आएछ तर फेरि जनतालाई शङ्का छ सबैलाई शङ्का छ फेरि 600 जना कति खाने हुन् थाहा छैन त्यस कारण 15 दिनका लागि मात्रै पहिले सहमति गरेर खाली पास गराउनलाई अनुमोदन गर्नका लागि मात्रै संविधान सभा बोलाउँ त्यो 15 दिनमा पनि सकिएन भने त्यो आफै डिजल्भ भएको माग्ने खेल्ने पनि गरौँ एक कुरा किनभने यो संविधान दोषै हुन्न क्या होइन के अरे यो अब चुनावै जाने हो भने यो संविधान संशोधन गर्नु पऱ्यो नि 25-30 लाख चाहिँ युवाहरू त भोट हाल्नै पर्छ फेरि के को चुनाव अगाडि यहाँ अझै कुरा मिलेको छ कोही संविधान सभाको चुनाव भन्छ कोही चाहिँ संसदको चुनाव भन्ने छ अहिले तपाईँ संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ संविधान सभा संविधान सभाको त्यस कारण चुनावै जाने हो भने पनि अल्टरनेट दुईटै भन्यो भने संविधान त संशोधन गर्नु फेरि पुनर्स्थापना गर्नै पऱ्यो होइन धेरैको भनाइ चाहिँ के छ भने संविधान सभा भइन्जेलसम्म 4 वर्ष खेर फाल्यौँ त्यसै पनि पूर्व प्रधानमन्त्रीजी शेरबहादुरबाट संविधान सभाको बैठकमा कहिले पनि पुग्नै भएन सबैभन्दा गयल हुने मान्छे भनेर भन्छन् अनि अहिले उहाँ नै अहिले चाहिँ संविधान सभाको पुनर्स्थापना खोज्दै हुनुहुन्छ भन्ने एउटा टिप्पणी छ संविधान सभाको मिटिङ धेरै कम भएको छ हेर्नुहोस् खालि उसको मात्रै मिटिङ भएको छ कार्य व्यवस्थापिका हो त तपाईँ आफ्नो समितिमा पनि जानु भएन एउटा संरचना के समिति किन सबभन्दा पहिले मेरो समिति सकिया हो त मेरो समितिले सबभन्दा पहिले काम सकिया हो तर त्यहाँका सदस्यले तपाईँको अनुहार हेर्न पाएनन् किन पाएन किन म गएको छु मेरो समितिले सबभन्दा पहिले काम गरे हो ठिक छ अब अहिले एउटा मेरो प्रभाव छैन नि आफ्नो कुरा गर्नु होइन ठिक छ सक्नु त्यस कारण चाहिँ के भने यो संविधान सभा पुनर्स्थापना गरेर चुनावमै जाने हो भने पनि कति सिटको संविधान सभा बनाउने कति सिटको बनाउने ऊ के अरे संसदको चुनावमा पनि गराउने भने पहिले सहमति पहिले हुनु पऱ्यो नि चुनावमै जानु पनि सहमति हुनु पऱ्यो के को लागि चुनावमा जाने कति सिटको लागि चुनाव सहमति जाने त्यो आज युवाहरूलाई कसरी भोटर बनाउने त्यसको लागि संविधान सभा पुनर्स्थापना गरेर संशोधन गरेर चुनावमा जाउँ तर अहिलेको बेला बिना सहमति उपाय छैन
भोलि चुनावमा गए भने पनि 2/3 भन्दा अगाडि कसैले पार्टी 2/3 ल्याउने सम्भावना छैन। फेरि उही सहमति गर्नु परिहाल्यो कि अहिले गरौँ, त्यो सम्झौताको दस्तावेज बनाऊ, यसमा पर्याप्त सुधारका ठाउँहरू खोलिदिउँ, संशोधन गर्ने कुराहरू, देश अगाडि बढ्छ अनि स्थायी रूपले अगाडि बढ्छ देश। एक्ज्याक्टली। तर यसको लागि एक्सन भएन भन्ने कुरा आयो कि कसैले इनिसिएट गरेन, यहाँले गर्न सक्नुहुन्थ्यो अथवा के भयो भने सबै सुशीलजी उहाँ इलाम 5 थर गरेर बोलिरहनु भएको छ, प्रधानमन्त्रीजी एउटा सार्वजनिक कार्यक्रममा गएर बोल्नुहुन्छ, तर सँगै बस्ने निकास दिने कुरा त होला नि। मैले त भनेछु त निकास टाइम लाग्छ त्यही भन्न मैले, किनभने मैले इनिसिएटिभ लिइसकेँ त, विचार मैले लिने हो नि। अच्छा, त्यसो भए हामी केही अपेक्षा गर्न सक्छौँ। अहिले मलाई विश्वास छ कि चाहिँ अब के गर्नुपर्ने 1-2 महिनाभित्र एउटा निकास निकाल्नुपर्छ नेपालले फस्छ भन्ने बेला हो गर्नुपर्छ। अब केही समीक्षा पनि गर्छु म केही कुराहरू यो निकाससँग पछिल्लो समयमा नि। अब यहाँ की प्लेयरहरू पनि छन् पोलिटिक्समा, नेपाली पोलिटिक्समा। पछिल्लो समयमा प्रचण्डजी चाहिँ तपाईँहरूको पार्टी सभापतिसँग अलिकति आक्रामक हुनु अनि तपाईँ पार्टीसँग सम्बन्ध विच्छेद जस्तै गरेर बस्नुभएको अहिलेकाहीँ पार्टीमा जुन सक्रिय हुनुभएको छ, पार्टी कार्यालयमा जानुभएको छ, त्यसको कुनै अर्थ छ शेरबहादुरजी? मैले तपाईँलाई भनिसकेँ त, पार्टी कार्यालयमा चाहिँ जाने गरेको छु मैले। के अरे सबै अब यो खाली भएको ठाउँमा बेला जस्तो मैले मेरो के छ भने बिहान मैले मान्छेहरू व्यक्ति कामले आउँछु, सबैलाई भेट्छु बिहान, दिउँसो मैले अपोइन्टमेन्ट लिनलाई भेट्छु। अब अपोइन्टमेन्ट लिनु भएको पनि खास गरेर पार्टीहरू जाने गरेको छु, विचार गइरहेको छु। अबको प्रधानमन्त्रीका लागि पनि खुब इच्छा देखाउनु भएको छ शेरबहादुरजीले भन्छन् सबैले। मैले तपाईँले भन्छु कि म त्यो चाहिँ होइन, मैले सहमतिको भयो भने प्राइम मिनिस्टर बन्ने हो, म अरू प्राइम मिनिस्टर बन्नै बन्दिनँ। ग्रेट। तपाईँ भनेको तपाईँलाई राष्ट्रिय सभा हो, सबैको सहमति हो प्राइम मिनिस्टर बन्छु भनिसकेको। भनेको 3 चोटि प्रधानमन्त्री भइसकेँ, 14 चोटि उम्मेदवारमा दिएँ, अब मलाई छैन, म पुग्यो, अरू लिडरसिपको भूमिका खेल्छु भन्नुभएको कि अथवा परिस्थिति आयो भने बन्छु भन्नुभएको? तपाईँलाई मैले भनिसकेँ कि म प्राइम मिनिस्टर राष्ट्रिय सहमतिको सरकारको प्राइम मिनिस्टर हुने हो, मैले म त्यसै चाहिँ हुनेवाला होइन। मेरो चाहिँ कुरै त्यही हो, अब प्राइम मिनिस्टर नबन्दै बन्दिनँ भन्ने मेरो भनाइ होइन। प्राइम मिनिस्टरलाई मैले भेटाउनु छैन मैले, अघिल्लोपल्ट पनि त्यही हो हेर्नुहोस्, मैले राष्ट्रिय सहमतिकै उम्मेदवार भएको हो मैले पार्टीबाट। राष्ट्रिय सहमति भएपछि हुने हो भने म चाहिँ हुन्न। एउटा चाहिँ यो आम मान्छेको गुनासो तपाईँप्रति आरोप हो, शेरबहादुरजी चाहिँ प्रधानमन्त्री हुनका लागि जस्तो सुकै कम्प्रोमाइज गर्न पनि तयार हुनुहुन्छ र उहाँलाई अझै पनि प्रधानमन्त्री 3 चोटि भएर पुगेको छैन, उहाँ हुन खोज्नुहुन्छ भनेर रटान लगाउने मान्छेहरू पनि छन्, तिनलाई केही भन्नुहुन्छ? केही जवाब छ? प्रधानमन्त्री हुनु खोज्नु अपराध हो होइन, तर अब पुग्दा हुन्छ, अरूलाई पालो दिए हुन्छ भन्ने चाहना हुनसक्छ। एउटा पनि प्रधानमन्त्री हुनु मैले अघि जवाब दिइसकेको छु, मैले अघि दिएँ भनिसकेँ तपाईँले, मैले सहमतिको भएको प्राइम मिनिस्टर बन्दिनँ भनिसकेँ तपाईँले। ठिक छ। तर तपाईँको सपना सुनौ न, देशलाई केही गर्ने भन्ने छ? मेरो त त्यही हो, मेरो त अहिले पनि भनेको छ नेपालमा स्थिरता ल्याउनु पऱ्यो, एउटा कसैले खोज्नु नसक्ने परिवर्तन चाहियो र स्थायी संविधान चाहियो, त्यो संविधानमा सुधार हुन सक्ने संविधान चाहियो, राइट। त्यस पछाडि चाहिँ नि देशमा चाहिँ नि लगानीको वातावरण बन्छ भन्ने धारणा छ। बिना विदेशी लगानी नेपाल बन्दै बन्दैन। हेर्नुहोस्, एउटा नेपालीले 500 मेगावाट बनाउने, 100 मेगावाट बनाउने पनि नेपालसँग पैसा छैन, नेपालसँग पैसा छैन। त्यसैले चाहिँ नि यो विदेशी लगानी ल्यायो भनेदेखिलाई नेपालमा सबभन्दा बढी जलस्रोतको उत्पादन हुन्छ, सबभन्दा बढी जलस्रोतको देश हो, ऊर्जाको देश हो। आज हाम्रो देशमा बत्ती छैन। त्यसै सुन्नुहोस् न, बिल्कुल एउटा त्यो त्यस्तै चाहिँ यति सुन्दर देश छ, पर्यटन कत्रो छ यहाँ, स्थायी शान्ति र स्थायी चाहिँ स्टेबिलिटी भयो, स्थायित्व भयो, लगानीको वातावरण बन्यो भने सबभन्दा बढ्दा पर्यटकहरू आउने देश हो। यति सुन्दर देश हो, समुद्र बाहेक के छैन, यहाँ हिमाल छ, हामी स्नो वाटर बेच्छ, स्नो वाटर अन्तमा जवाब दिइसकेको छु। फेरि तपाईँ शेरबहादुरजी धन्यवाद तपाईँको शालीनता, तपाईँको धैर्यताका लागि। अन्तमा जाँदै मैले अघि पनि भनेको थिएँ केही रिफ्लेक्सन भनेर, सार्वजनिक पदमा मुलुकको नेतृत्व गर्दाखेरि मनमा धेरै कुराहरू खेलेका हुन्छन्, धेरै कुराहरू गर्नुभएको हुन्छन्, त्यसका केही सकारात्मक र नकारात्मक दुवै प्रभावहरू हुन्छन्। तपाईँले मैले जीवनमा आजसम्म केही समीक्षा छ अथवा आफूले गरेको कुनै कामको आलोचना गर्नुहुन्छ अथवा गर्व गर्नुहुन्छ, केही आत्मआलोचना गर्नुहुन्छ भने केही छ, केही भन्नुहुन्छ? मलाई केही कुराको रिग्रेट चाहिँ छ अहिले पनि भनेको होइन मैले, त्यस्तो चाहिँ मैले योपल्ट के चाहिँ भन्नुहुन्छ भने सबै पार्टीले चुनाव सारे मैले पनि होइन, सबै पार्टीको नेता राजा कहाँ गएर सेवाहाट भन्ने, वास्तवमा सबै पार्टीले चुनाव सार भन्ने भन्नाले बढी डिभिजन भएर पनि चाहिँ अब सबै पार्टीलाई विश्वासमा लिनु खोजेर गल्ती भयो लाग्छ मलाई एउटा त्यो।
अरू कुरा राजाले मलाई राति 11 बजे बोलाएर चाहिँ शेरबहादुर मैले अब तपाईँ प्राइम मिनिस्टर भएर चुनाव गराउनुहोस् भनेपछि म त चुनावबाट राजनीति पनि हटाए मान्छे दोस्रो पल्ट चाहिँ नि अब यो मलाई धेरै भइसक्यो अब म चाहिँ गर्न चाहन्छु भनेपछि मैले ठिक छ राजाले रियलाइज गरेँ अब भनेर चाहिँ म चाहिँ प्राइम मिनिस्टर भएँ तेस्रो पल्ट पछि त त्यसले पनि निकालिदिएँ डेमोक्रेसीमा त कम्प्रोमाइज गर्नुभएको थिएन नि दुईवटा कुरा मैले चाहिँ एउटा चाहिँ नि मैले चुनाव गराउनु पर्थ्यो त्यस बेला राजा पनि चुनाव हुन्छ पिएपछि अब चाहिँ सबै पार्टी चुनाव सार भने राजाले मलाई हटाउनु त्यो सबै के थियो अब थाहा छैन सबै शेरबहादुर हटा भनेपछि मलाई हटायो राजाले त्यस्तो चाहिँ नि मैले दोस्रो पल्ट राजाले चाहिँ नि मैले अब चुनाव गराउन चाहन्थेँ मैले चुनाव हुँदैन राजाले हुँदैन त्यो दुईवटा चाहिँ नि मेरो मैले चाहिँ त्यो राम्रो गरेँ भन्ने मलाई परेको छैन अरू चाहिँ मलाई त्यस्तै हो राजनीतिमा चाहिँ मैले त्यस्तो चाहिँ अब यो अरू चाहिँ कुराहरू धेरै छन् म अहिले भन्न चाहन्न पछि त्यो अब पछि कति कुराहरू मेमोरी लेख्यो भने मैले ठिक छ महत्त्वपूर्ण कुराहरू चाहिँ मेरो जिन्दगीमा मैले देखेको यी दुईवटा कुरा चाहिँ मैले एउटा चुनाव गराउनु पर्थ्यो भन्ने छ मेरो अब त्यस बेला चाहिँ के भने डर के भने चुनाव सार भन्ने यिनले फेरि त्यो पार्टीले भन्दाखेरि नमाने भने राजाले फेरि माथि दुःख दिएला भन्ने पनि थियो त्यही कुरा हो एउटा अरू त मलाई केही छैन ठिक छ हामी बाँकी कुराहरू पछिल्ला कार्यक्रमहरूमा गर्नेछौँ आजको लागि तपाईँले दिनुभएको महत्त्वपूर्ण समयका लागि हामी कृतज्ञ छौँ धन्यवाद पूर्व प्रधानमन्त्री शेरबहादुर धन्यवाद तपाईँ आजका मेरा विशेष अतिथि र तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु नमस्ते